नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा नयाँ टेक्निक कुरो लिएर आइसकेको छु। तपाईहरुलाई आजको यो टिप्स निकै नै महत्त्वपूर्ण छ। अब तपाईहरुले नेपालमा घरमै बसी मज्जाले आरामले दिनमा 3000 सम्म त्यो पनि मज्जाले कमाउन सक्नुहुन्छ। यदि तपाई अब अनलाइन बिजनेस गर्नुहुन्छ भने त्यो भनेको अब अनलाइन जुन मोबाइल टपअप छन्, जुन मोबाइल ब्याङ्किङ सेवाहरू छन्, अब तिनको युज गरेर यो समयमा मज्जाले तपाईले घरमै क्वारेन्टाइनको प्रयोग गरेर मज्जाले घरमै बसी अब पैसा कमाउन सक्नुहुन्छ। तपाईहरुलाई आज म एउटा त्यस्तै एउटा जानकारी दिन गइरहेको छु। नेपालमा विभिन्न अनलाइन मोबाइल वालेटहरू छन्। यी सेवा खल्ती, IME पे, प्रभु पे, यस्तै विभिन्न पेहरू छन्, फोन पे यस्तै पेहरू छन्। तर तपाईहरुलाई आज म IME पे को बारेमा निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। IME पेले अझसम्म नेपालमा भएका विभिन्न जुन अनलाइन पेमेन्ट एपहरू छन् त्यो मध्येमा एउटा नयाँ एउटा घोषणा गरेको छ। 4 वटा कुरा घोषणा गरेको छ। त्यसमध्येमा तपाईहरु निकै नै चकमा हुनुहुनेछ। तपाईले IME पे बारेमा पहिले जानकारी भएको भए अझसम्म म कति कमाउने थिएँ भन्ने कुरा तपाईहरुलाई लाग्न सक्छ। आजको यो कुरा IME पे सम्बन्धी छ, एकदमै महत्त्वपूर्ण छ। तपाईहरुले साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ। मैले IME पे भर्खरै डाउनलोड गरिसकेको छु। तपाईहरुले पनि सिम्पली आफ्नो चाहिँ प्ले स्टोरमा गएर यसलाई IME पे लाई के गर्नुस्, डाउनलोड गर्नुस्। डाउनलोड गरिसकेपछि अब यहाँनिर तपाईले यसलाई यहाँनिर फर्म गर्नुस्। अब यहाँनिर तपाईले देखिसक्नु भएको छ। अब रिचार्ज गर्दा 5% क्यासब्याक प्लस बोनस रकममा एनसेलमा नमस्तेमा तपाईले 100% बोनस पाउनुहुन्छ भने एनसेलमा 120% बोनस पाउनुहुन्छ। अर्थात् तपाईले अब रिचार्ज गर्दाखेरि तपाईले चाहिँ झन् धेरै बोनस पाउनुहुन्छ। अब यहाँनिर साथीहरु तपाईले यहाँनिर IME पे को लागि तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँनिर गरिसके, तपाईले पनि सिम्पली गर्नुस्। यहाँनिर यो गरिसकेपछि अब यसलाई कन्टिन्युज गरिदिनु साथीहरु। यहाँनिर तपाईको मोबाइलमा SMS गइसकेको छ। अब त्यो SMS तपाईले यहाँनिर चाहिँ एउटा कोड आएको छ। त्यो कोडलाई 6 अङ्कको कोडलाई तपाईले यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ साथीहरु। तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा अर्को मोबाइलमा कोड आइसकेको छ। अब म त्यो कोडलाई इनपुट गर्छु। तपाईले पनि सिम्पली यहाँनिर चाहिँ इनपुट गर्नु साथीहरु। एकदमै सजिलो छ, एकदमै फास्ट छ। तपाईलाई अब यहाँनिर म एकदमै महत्त्वपूर्ण कुराहरू जानकारी दिन गइरहेको छु। तपाईहरु यो कोड युज गरेपछि तपाईहरु एकदमै चकित हुनेछ। तपाईहरुले चाहिँ यो कुरा किन पहिले हामीले थाहा पाएनौं अथवा यो कुरा बारे पहिले जानकारी पाएको भए अझसम्म हाम्रो यत्रो पैसा लस्ट हुने थिएन भन्ने कुरा तपाईहरुलाई चाहिँ ज्ञान हुनेछ। तपाईले सिम्पली यहाँनिर अब के गर्नु साथीहरु, कोड चाहिँ तपाईलाई चाहिँ IME पेजले पठाएको कोड चाहिँ यहाँनिर इनपुट गरिदिनुस्। अब इनपुट गरिसकेपछि साथीहरु यसलाई कन्टिन्युज गरिदिनुस्। एकदमै सजिलो छ। पहिला IME को खाता खोल्नु पर्ने हुन्छ। त्यसकारणले मैले तपाईहरुलाई, म पनि नयाँ हो त्यसकारणले मैले IME पे को लागि यो नयाँ खाता खोल्दै छु साथीहरु। तपाईले सिम्पली अब खाता खोलिसक्यो साथीहरु। अब ढुक्काउनुस्। तपाईहरुलाई यो सिक्रेट कुरा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यहाँनिर मैले भर्खरै खाता खोलेको छु। अब यसलाई अपग्रेड गर्नुपर्ने छ, तर म यहाँनिर अपग्रेड गर्दिन अहिले। सिम्पली अब यहाँनिरबाट म तपाईहरुलाई के कुरा जानकारी गराउन चाहन्छु भने साथीहरु, तपाईले अब IME पे मा पैसा जम्मा गर्नु, जस्तै तपाईले चाहिँ जसरी बैंकमा पैसा राख्दाखेरि ब्याज आउँछ, अब IME पे मा चाहिँ पैसा राख्दा पनि तपाईलाई ब्याज आउँछ। यसको मतलब अब तपाईले बैंकमा पैसा राख्नु र IME पे मा पैसा राख्नुमा केही फरक छैन। जुनसुकै अरु अनलाइन जुन वालेटहरु छन्, ई सेवा खल्ती, प्रभु पे त्यस्तै चाहिँ फोन पे, यिनीहरुले चाहिँ जुन तपाईहरुलाई ब्याज दिँदैनन्, तर IME पे ले तपाईलाई चाहिँ ब्याज दिन्छ, त्यो पनि 4%। अब तपाईको मोबाइलमा 1000 भन्दा बढी तपाईको IME पे मा पैसा छ भने अब तपाईले मासिक 4% ब्याज पाउन सक्नुहुन्छ। यो निकै नै महत्त्वपूर्ण कुरा छ साथीहरु। तपाईलाई म यहाँनिर जानकारी गराएले। त्यस्तै अब यहाँनिरबाट तपाईले चाहिँ अब फोन पे मा अझसम्म कुनैले पनि, जस्तै तपाईलाई चाहिँ कुरा गरौँ, तपाईको चाहिँ ई सेवा खल्ती, प्रभु पे अथवा फोन पे ले चाहिँ रिचार्ज गर्दाखेरि चाहिँ तपाईको चाहिँ जम्मा 2% चाहिँ रिचार्जको चाहिँ तपाईलाई चाहिँ बोनस दिन्छन् भने यसले अब टोटल तपाईलाई चाहिँ 5% बोनस दिन्छ। त्यो भनेको दोस्रो कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अरु फोन पेहरु भन्दा पनि IME पे ले अरु भन्दा डबल दिएको छ। अरुले 2% दिँदा यसले 5% दिएको छ, एउटा कुरा। दोस्रो कुरा तपाईलाई चाहिँ फोनमा अब चाहिँ तपाईले IME पे मा मेरो पैसा थियो, अब झिक्न मिलेन, के गर्न मिलेन, न ब्याज आउँछ के आउँछ भनेर तपाईले चिन्ता लिनु पर्दैन, किनकि अब IME पे ले तपाईलाई हरेक महिना तपाईलाई 4% ब्याज दिन्छ। त्यो पनि
तपाईको पैसा 1000 भन्दा माथि हुनुपर्ने छ। यदि तपाईको IME पे वालेटमा तपाईको 1000 भन्दा माथि पैसा राख्नु भएको छ भने अब चिन्ता नलिनुहोस्, मोबाइलमा राखेको पैसाले पनि अब ब्याज दिनेछ। तपाईले जसरी बैंकमा राखेको पैसाको ब्याज पाउनुहुन्छ त्यसरी नै मोबाइलमा राखेको पैसाको ब्याज पाउनुहुन्छ। अब यहाँनेर मैले 100 मा क्लिक गर्ने साथीहरु, 100 मा क्लिक गर्दाखेरि तपाईले यहाँनेर पिन कोड हाल्नुपर्ने हुन्छ। यो पिन कोड तपाईले यहाँनेर जेनेरेट गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ यहाँनेर त्यो गर्नुपर्ने हुन्छ। जस्तै यहाँनेर तपाईले चाहिँ पैसा कति हाल्ने हो तपाईले यहाँनेर चाहिँ टर्न बाइ टर्न चुज गर्न सक्नुहुन्छ। यसरी गरेपछि तपाईलाई यहाँनेर देखाउँछ। त्यस्तै गरी साथीहरु अर्को कुरा तपाईको यहाँनेर के छ, अरूले 2% ल्यान्डलाइनको पैसा तिर्दाखेरि 2% दिन्छन् भने अब IME पेले टोटल 5% दिन्छ। त्यो भनेको अरु भन्दा निकै नै फाइदाको कुरा हो। तपाईले 100 रुपैयाँको रिचार्ज गर्दा अरूले जम्मा 1 रुपैयाँ 98 पैसा तपाईलाई चाहिँ बोनस दिन्छन्, तर यसले चाहिँ के गर्छ 5 रुपैयाँ दिन्छ। त्यो पनि तपाईले 1000 गर्दाखेरि 50 रुपैयाँ तपाईलाई नाफा हुन्छ। त्यसकारणले साथीहरु तपाईले अब IME पे को यो चमत्कारी निकै चमत्कारी योजना छ। तपाईले 4% बोनस दिन्छ, 5% बोनस दिन्छ, तपाईको 4% को दरले तपाईलाई अब तपाईको IME पे मा भएको पैसाको पनि के दिन्छ, ब्याज दिन्छ। दोस्रो कुरो भयो। अब साथीहरु त्यस्तै गरी अब तपाईले यहाँनेर भएको पैसा तपाईले सेन्ड गर्न पनि सक्नुहुन्छ। इन्टरनेटको कुरा गर्दाखेरि इन्टरनेटमा यहाँनेर सबै इन्टरनेटहरु यसले चाहिँ प्रोभाइड गरेको छ। साथीहरु तपाईले जुनसुकै इन्टरनेटको पैसा पनि अब यहाँनेर तिर्न सक्नुहुन्छ। इन्टरनेटको पैसा तिर्दा पनि तपाईले यहाँनेर के गर्न सक्नुहुन्छ, बोनस पाउन सक्नुहुन्छ। मज्जाले बोनस पाउन सक्नुहुन्छ। यो सुविधा अरु फोन पे भन्दा यसमा बढिरहेको छ। तपाईले जस्तै यहाँनेर तपाईले अरु पनि देख्न सक्नुहुन्छ। निकै नै रिचार्ज गर्दा 5% क्याशब्याक पनि आउँछ। तपाईलाई चाहिँ अब 100 रुपैयाँको रिचार्ज गर्नुभयो भने नमस्तेमा 100 रुपैयाँको रिचार्ज गर्नुभयो भने तपाईको मोबाइलमा 200 रुपैयाँ जान्छ र तपाईको चाहिँ मोबाइलमा तपाईको IME पे मा के हुन्छ 5% क्याशब्याक आउँछ। अथवा 100 रुपैयाँको रिचार्ज गर्दा तपाईलाई 5 रुपैयाँ के हुन्छ IME पे को खातामा पनि आउँछ र तपाईको जुन मोबाइलमा रिचार्ज गर्नुभयो त्यसमा के हुन्छ अब 100 रुपैयाँ रिचार्ज गर्दा 200 रुपैयाँ जान्छ। त्यस्तै गरी तपाईको यान्चेलमा रिचार्ज गर्नुभयो भने साथीहरु अब तपाईले 120 रुपैयाँ तपाईले बोनस पाउन सक्नुहुन्छ। 100 रुपैयाँको रिचार्ज गर्दा अब तपाईको सम्बन्धित मोबाइलमा 120 प्लस 100 गरेर 220 रुपैयाँ तपाईको मोबाइलमा रिचार्ज हुन्छ भने तपाईलाई यहाँनेर के आउँछ 5% क्याशब्याक आउँछ। यसरी तपाईले अब घरमै बसी IME पे को प्रयोग गरेर मज्जाले तपाईले के गर्न सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँनेर चाहिँ डिल गर्न पनि सक्नुहुन्छ। यहाँनेरबाट तपाईले अब विदेशबाट आएको रेमिट्यान्सहरु छन् भने सिधै तपाईले यहाँनेर चाहिँ के गर्न सक्नुहुन्छ साथीहरु, अब सिधै यहीँबाट अब तपाईले पैसा झिक्न सक्नुहुन्छ। विदेशबाट कुनैले रेमिट्यान्सबाट पैसा पठायो भने अब तपाईले के गर्नुपर्छ, अब कुनै पनि मोबाइल बैंक खोज्दै जानु पर्दैन। अब तपाईले IME पे को प्रयोग गर्नुस् र यहीँबाट तपाईले आएको रेमिट्यान्स छ भने त्यो कोड यहाँनेर इनपुट गरेपछि त्यो पैसा यहाँनेर आउँछ। यहाँनेर आइसकेपछि अब त्यसलाई तपाईले के गर्न सक्नुहुन्छ, बैंकमा ट्रान्सफर गर्न पनि सक्नुहुन्छ। अथवा तपाईले यहाँनेर राखे पनि किन तपाईलाई टेन्सन छैन, किनकि अब तपाईलाई IME पे ले 4% ब्याज दिन्छ। त्यसकारणले मेरो IME पे मा त्यत्रो पैसा थियो, ब्याज पनि दिँदैन, त्यतिकै मेरो IME पे मा राखेको बैंकमा भएको भए ब्याज आउँथ्यो, यहाँनेर भएको हुनाले ब्याज आएन भनेर चिन्ता लिनु पर्दैन। तपाईको IME पे मा भए पनि तपाईलाई 4% ब्याज दिन्छ। त्यसकारण तपाईले ढुक्क भएर अब IME पे प्रयोग गर्न सक्नुहुन्छ। आजको लागि यो टिप्स यति नै साथीहरु। तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो च्यानल टेक्निकल महिन्द्रालाई सब्स्क्राइब गर्न नभुल्नु होला, शेयर गर्न नभुल्नु होला। यो भिडियो अन्य साथीहरुको लागि पनि शेयर गर्न नभुल्नु होला र कमेन्ट बक्समा यदि तपाईहरुसँग कुनै सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। यति भन्दै आजको लागि म टेक्निकल महिन्द्रा बिदा हुन्छु। तपाईहरु भने हाम्रो टेक्निकल महिन्द्रा हेर्दै गर्नु होला। नमस्कार।